Okay guys, welcome back to the second part of this class lesson. Second part भनेको permutation र combination को second part. यहाँ मैले चाहिँ के probability को problem solve गर्न गइराखेको छु जसमा permutation र combination को प्रयोग हुन्छ. So let's do now some of the problem so that the concept that we have clear through the part 1 of this class will be applicable. अब प्रब्लम सल्भिङ को सन्दर्भमा मैले चाहिँ यहाँ दुईवटा प्रब्लम गर्न गइरहेको छु. यो प्रब्लम चाहिँ प्रोबेबिलिटी च्याप्टरबाट लिएको हो वेयर द परम्युटेशन्स एन्ड कम्बिनेशन्स आर एप्लिकेबल. सो दिस इज फ्रम एनईबी बेसिक म्याथ 1 एक्सरसाइज 15.1 पेज नम्बर 353 र क्वेशन नम्बर 10 हो. सो यहाँ चाहिँ क्वेशन नम्बर 10 को ए र डी मैले गर्न गइरहेको छु. त्यहाँ चाहिँ 6-7 वटा क्वेशन छ क्वेशन नम्बर 10 मा. सो ए र बी गरिसकेपछि यु शुड बी एबल टु डु रेस्ट अफ इट. सो यहाँ के भन्दैछ, एउटा क्लास छ. अ क्लास कन्सिस्ट अफ के त 60 बॉयज हैन. सो इट कन्सिस्ट अफ 60 बॉयज. सो यु राइट हियर 60 के त बॉयज हैन. यसरी बुझ्ने, धेरै लामो लेख्नु पर्दैन. अथवा नम्बर अफ बॉयज नम्बर अफ गर्ल्स लेख्दा हुन्छ. सो बॉयज आर 60 and the girls you can see it is 40. ठीक छ. अब यसले के भनिरहेछ भने कि if two students are chosen at random. यहाँ के भयो त, two students chosen हैन. दुईटा स्टुडेन्ट्सलाई यहाँबाट चुज गर्यो. कसरी त, एट रेन्डम. रेन्डम को कुरा आएपछि के आयो त, देयर इज म्याटर अफ प्रोबेबिलिटी. रेन्डम छैन भने त्यो प्रोबेबिलिटी नहुन सक्छ. ओके, सो व्हाट इज द प्रोबेबिलिटी दैट बोथ आर बॉयज. भने मतलब के भनिरहेछ त, दुईटालाई सिलेक्सन जुन गर्यो नि, बोथ आर बॉयज भने के हो त, फर्स्ट बॉय एन्ड भनेको इन्टरसेक्सन लेखौँ, सेकेन्ड पनि बॉय हैन. यो यसको पार्ट 1 को कुरा गरौँ हामीले. सो यो प्रोबेबिलिटी के होला त, हेरौँ त, बोथ आर बॉयज. फर्स्ट बॉय भनेको 60 बाई आउट अफ टोटल कति छ त, एन भनेको यहाँ 60 प्लस 40 दैट इज 100 हैन. दिस इज 100. सो b1 टाइम्स b2 कति भयो त, फर्स्ट बॉय को लागि प्रोबेबिलिटी कति भयो त, 60 बाई 100. किनभने 60 बॉयज भएपछि फर्स्ट बॉय को फेभरेबल केस कति भयो त, 60 भयो, र टोटल केस दैट इज एक्जस्टिभ नम्बर केस अल टुगेदर दैट इज 100. इंटरसेक्शन भनेको एन्ड, यहाँ एन्ड भनेपछि इंटरसेक्शन टाइम्स भनौँ. अर्को को के होला प्रोबेबिलिटी, एउटा बॉय त त्यहाँबाट सिलेक्सन भइसक्यो, अर्को बॉय त्यसपछि सिलेक्सन हुन्छ. सो आउट अफ 60 देयर आर ओन्ली 59 बॉयज. सो फेभरेबल केसेस आर नाउ रिड्युस्ड टु 59 र 100 मा पनि 1 केस अलरेडी ह्यापेन्ड. सो वी आर लेफ्ट विथ नाउ 99. नाउ आफ्टर दैट व्हेन यु गो टु द क्याल्कुलेटर हामीले के पाउँछौँ भने दिस भ्यालु इज 59 बाई 165. मन लाग्छ भने यसलाई डेसिमलमा पनि कन्भर्ट गर्न मिल्छ. सो डेसिमलको भ्यालु कति छ यसको, 0.358. 0.358 करेक्ट टु 3 डेसिमल प्लेसेस वी क्यान से, और यु क्यान से अप टु द 3 सिग्निफिकेन्ट फिगर पनि छ यहाँनिर हैन, जसले एक्सप्रेस गरे नि भयो. अब यो जनरल वेले हामीले गर्छौँ हैन. अब यही कुरोलाई हामीले परम्युटेसन र कम्बिनेसन जुन अहिले भर्खर हामीले पढ्यौँ त्यो हिसाबले कसरी गर्ने, बाई युजिङ द अल्टरनेटिभ मेथड फर द सेम प्रब्लम. यहाँहरू यही कुरा हामीले फाइन्ड गर्न गइरहेको छौँ. यहाँ प्रोबेबिलिटी अफ b1 इंटरसेक्शन b2 फर इक्जाम्पल. सो बोथ बॉय, यहाँ त 60 वटा बॉय छ, 2 वटा बॉय चाहिँ त्यहाँबाट सिलेक्सन गर्नु पर्यो. इन हाउ मेनी वेज दैट क्यान बी डन, इन 60 c2 वेज. ठीक छ. भने मतलब 60 बाट 2 वटा सिलेक्सन हामीले कति वेले सिलेक्ट गर्न पाए त, 60 c2 वेले सिलेक्सन गर्न पाए. एन्ड डिवाइडेड बाई यो भनेको फेभरेबल नम्बर केस फर 2 बॉयज हैन. र दे आर अल्सो कमिङ आउट फ्रम द 100 पिपल ओभर देयर. सो टोटल नम्बर अफ पोसिबल केसेस यहाँ के हुन्छ त, 100 c, तर 2 वटा सिलेक्सन भयो 100 c2. यस, अघि जसरी मैले क्याल्कुलेटरमा सिकाएको थिएँ, अथवा तिम्रो क्याल्कुलेटरमा यु मस्ट लर्न टु डु द्याट. डोन्ट वेस्ट योर टाइम इन टेकिङ द म्यानुअल क्याल्कुलेसन, स्पेसली वेन यु आर इन एक्जाम. सोझै क्याल्कुलेटरमा जाने. क्याल्कुलेटर जाँदाखेरि के हामीले देख्छौँ त, 60 c2 र 100 डिभाइडेड बाई 100 c2 गर्दाखेरि यो फेरि हामीले के सेम एन्सर पाउँछौँ, 59 बाई
165 and you will find that in decimal form if you would like to express in up to 3 significant decimal, so 358. So every problem लाई हामीले के गर्यो त दुई किसिमले हेर्न सक्यौं, तर यहाँनेर के छ नम्बर अफ केसेस सानो त्यति धेरै नभएको हुनाले म्यानुअली ठीक छ, तर नम्बर अफ केसेस इफ इज टु लार्ज त्यो अवस्थामा लजिकल कुरो के हुन्छ अथवा हाम्रो चाहिँ इट इज वाइज टु गो थ्रु द एप्लिकेसन अफ परम्युटेसन्स एन्ड कम्बिनेसन. इट्स ओके. सो यो पार्ट हामीले क्वेशनको गर्यौं. अब अर्को पार्ट हेरौं. क्वेशनमा के भन्दैछ, 1 को त सक्यो हैन, 2 मा के भन्छ बोथ आर गर्ल्स. सो क्वेशन नम्बर 2 मा बोथ आर गर्ल्स हामीले यही प्रोसेस गर्न मिल्छ, जस्तो यु ट्राई योरसेल्फ म्यानुअली द वे आई डिड फर बोइज. तर मैले अब चाहिँ यहाँ परम्युटेसनबाट सोचे यहाँ निकालिदिन्छु के होला त, यही कुरो हुन्छ प्रोबेबिलिटी अफ फर्स्ट गर्ल एन्ड सेकेन्ड अल्सो गर्ल हैन, दुईटै गर्लको लागि के होला त, अब गर्ल्सको प्रोबेबिलिटी के होला, गर्ल्स नम्बर अफ गर्ल इज 40. सो कति बेला सिलेक्सन हुन्छ यसको गर्ल्सहरुको त दुईटा गर्ल्सको 40 C2 ले, तर कहाँबाट भइरहेछ त आउट अफ टोटलबाट सिलेक्सन भइरहेछ. सो एक्ज्याक्टली नम्बर अफ केसेस इज 100 C2. ठीक छ नि. एन्ड when you go to the calculator, in the calculator you will see that this value as 26 by 165. So this is 26 by 165. ठीक छ. अनि पहिलो मेथड जुन मैले यहाँ युज गरेर जुन निकाल्ने बोथ बोइज को लागि, यु अल्सो ट्राई बाय द सेम मेथड इन अर्डर टु क्याल्कुलेट दिस प्रोबेबिलिटी एन्ड चेक वेदर अर नट हैन योर एन्सर चाहिँ 26 by 165 आउँछ कि आउँदैन भनेर चेक गर्ने. सो एउटै प्रब्लमलाई हामीले डिफरेन्ट वेजले गर्न सक्छौं हैन, र दिस इज गुड टु अन्डरस्ट्यान्ड बोथ द वेज सो दैट व्हेन यु एन्काउन्टर a bit of even bigger numbers, in that case it will be easy to go through this sort of permutation and combinations things. 2 को भयो हाम्रो. अब 3 मा हेरौं के हुँदो रहेछ. 1 2 3. 3 मा के भन्यो भने यसलाई पनि दुई किसिमले हेर्छौं हामीले. फर्स्ट म्यानुअली नै हेरौं के हुँदो रहेछ. 1 boy and 1 girl अर्डर बनाएको छैन. फर्स्ट बोय एन्ड सेकेन्ड गर्ल भने भए के हुन्थ्यो, त्यो अर्डर हुन्थ्यो. अथवा फर्स्ट गर्ल र सेकेन्ड बोय भने भए यहाँ अर्डर छैन भने मतलब 1 boy 1 girl 1 boy and 1 girl भनेको यहाँ यस्तो केस हुन्छ. प्रोबेबिलिटी अफ 1 boy and 1 girl को कुरा गर्दाखेरि यसको मतलब के हुन्छ त, प्रोबेबिलिटी अफ फर्स्ट बोय एन्ड सेकेन्ड गर्ल. के यहाँ छैन भने चाहिँ एन्ड बुझ्नुपर्छ, इन्टरसेक्सन बुझ्नुपर्छ. और कस्तो होला त, प्रोबेबिलिटी अफ फर्स्ट गर्ल एन्ड सेकेन्ड बोय हैन. अब यो अवस्था हामी जाँदाखेरि हेरौँ त, फर्स्ट बोय भनेको छ देन गर्ल भनेको छ हैन. सो फर्स्ट बोय को प्रोबेबिलिटी कति हुन्छ त, 60 बाई आउट अफ 100. सो हामी डाइरेक्ट लेखौँ अब दिस इज 60 बाई 100. तर सेकेन्ड गर्ल छ, गर्ल को प्रोबेबिलिटी कति भयो त, 40 गर्ल अलरेडी देयर 40 बाई अब 100 यहाँ हुँदैन. 100 किन हुँदैन भनेपछि कि गर्ल्स हैजन्ट बीन सेलेक्टेड इन द अनदर केस बट 1 boy has already been selected. that means के भयो त 100 बाट एउटा संख्या घट्यो. सो कति भयो यहाँ चाहिँ 99. ठीक छ नि. अनि प्लस के होला त, अब पहिलो गर्ल आयो भने कति भयो त 40 बाई 100 र दोस्रो बोय आयो भने बोय त 60 अलरेडी छ, तर केस टोटल कति भयो त 99 अब भयो हैन. एन्ड व्हेन यु क्याल्कुलेट दिस यु विल फाइन्ड दिस भ्यालु एज इन योर क्याल्कुलेटर और यु मे ट्राई योरसेल्फ. दिस इज 16 बाई 33. ठीक छ. यो भ्यालु कति हुन्छ हाम्रो 16 बाई 33. यसरी हामीले एक्सप्रेस गर्ने एक्ज्याक्ट फर्ममा हुन्छ. अदरवाइज डेसिमलमा एक्सप्रेस गर्न मन लाग्यो भने अथवा सोधेको छ भनेपछि दैट इज गोइङ टु बी 0.485. दिस इज 0.485. ठीक छ. अब त्यस्तै हामीले के क्याल्कुलेसन गरौँ त, अब अल्टरनेटिभ मेथडले पनि ट्राई गरौँ. अल्टरनेटिभ मेथडले ट्राई गरौँ है त के हुँदो रहेछ बाइ युजिङ परम्युटेसन कम्बिनेसन. सो वी रिक्वायर 1 boy and 1 girl हैन. 1 boy and 1 girl भन्दाखेरि एन्ड भएपछि यहाँ इन्टु को कुरो आयो. सो के होला त, 1 boy कहाँबाट आउँछ त 60C1 टाइम्स 1 girl कहाँबाट आउँछ त 40 नम्बर अफ गर्ल्सबाट. सो दिस इज गोइङ टु बी 40C1 एन्ड डिवाइडेड बाइ तिनीहरु कहाँबाट आउँछन् त टोटल 100C2. दुईटा सिलेक्सन भयो. अब
हैन सो यसको मिनिङ के हुन्छ भने बोयज एन्ड गर्ल इन एनी अर्डर हुन्छ पहिला चाहिँ फर्स्ट बोय एन्ड देन गर्ल भने भए अथवा फर्स्ट गर्ल अथवा देन बोयज भन्यो भने यो फर्मुला त्यहाँ काम लाग्दैन हैन आधी अर्डर मात्रै लिने सो सेम थिङलाई त्यस्तो अवस्थामा हामीले हाफ 1/2 टाइम्स लेख्न मिल्छ तर यो भनेको के हो त 1 boy 1 girl इन एनी अर्डर ठीक छ नि सो अब यो सोझे कति आयो हाम्रो चाहिँ 60 C1 भनेको 60 हुन्छ यु क्यान चेक इन क्याल्कुलेटर अर अदरवाइज एन्ड 40 C1 भनेको कति भयो त 40 भयो एन्ड तल कति भयो त हाम्रो 100 C2 भयो सो when you go to the calculator you will again see that in your calculator the answer is again this is 16/33 ठीक छ र डेसिमल फर्ममा हामीले लेख्न चाह्यौं भने that is going to be equal to again this is 0.485 and this is the answer so at this time you are advised to understand to solve this sort of problem by doing one by one manually method and also by using the permutation and combination. अब दोस्रो क्वेशन पनि छ मैले एउटा चाहिँ क्वेशन नम्बर डी चाहिँ यसो एक्सप्लेन गर्न गइरहेको छु इन क्वेशन नम्बर डी के भन्दैछ अब ब्यागको अ चाहिँ यहाँ छुटे जस्तो लाग्छ सो दिस इज अ ब्याग है So this is a bag contains 4 white, 5 red and 6 black balls. 2 balls are drawn at random when there is case of probability. Then what is the probability that both are of the same color? त्यसरी निकाल्ने अनि second one is white and then अर्को के भन्दैछ both are of different this a bag contains 4 white balls के भनिन्छ यसले एउटा ब्याग छ हैन that bag contains कति अरे 4 white balls 5 red balls हैन 5 red balls and how many black balls 6 black balls हैन that is 6 black ball हैन अब के भन्छ 2 balls are drawn at random अब यहाँ कुरा हेरौँ है दुईटा बल यहाँबाट के गर्नु त 2 balls are drawn ठीक छ at random ठीक छ नि दुईटा बल चाहिँ random drawn बनाएको मतलब के हो त यो केस कसको हो त with replacement कि without replacement हामीले यसरी बुझ्नु पर्छ unless otherwise stated दुईटा बल एकै पटक यहाँबाट झिक्यो भने के हुन्छ भने this will be the case of without replacement not the case of with replacement okay so think on this why अब यहाँनेरि के गरौँ भने यसको अगाडिको probability के भन्छ what is the probability that both are of the same color अनि दोस्रोमा के भन्छ one is white that means another is of other colors and both are of different colors हैन आउँदाखेरि according to this color so पहिला यसमा म के गर्छु नि यो जम्मै probability लाई कपी गर्छु म सो के भन्यो भने फर्स्ट ड्र लिनु यसरी दिस इज फर्स्ट ड्र लिने यतातिर यो के हो त सेकेन्ड ड्र हो हैन दिस इज द सेकेन्ड ड्र सो फर्स्ट ड्र मा जस्तो probability अफ व्हाइट छ नि व्हाइट लाई मैले w1 भने कि व्हाइट इन द फर्स्ट ड्र यसको मिनिङ सो कति हुन्छ probability यहाँ हेरौँ 4 आउट अफ टोटल यहाँ n कति हो त how much it is 15 हैन यो टोटल है 4 + 5 + 6 के हो त हाम्रो 15 हो so the probability is going to be 4/15 ठीक छ त्यस्तै अब यो हाँगामा हामीले लियो भने probability of कसको लियो भने व्हाइट पछि के को कुरा गरिरहेछ यसले रेड को कुरा गरिरहेछ हैन सो probability of black 2 is 5/14 सो यसरी हाम्रो डायग्राम रेडी भइसकेपछि हामीले के देख्छौं भने probability को जति पनि डिभिजन हुन्छ कन्स्टिट्युएन्ट डिभिजन त्यो 1 भित्र नै पर्छ सो हामीले चेक गर्नुपर्छ whether or not total probability is 1 सो यहाँ पनि हामीले चेक गरौँ 1 2 तीनवटा probability छन् सो 5 + 4 is 9 and 6 15 so 15/15 is 1 so total probability is here 1 अब यो हरेक यो पनि 1 हुनु पर्छ we have to check it यो 3 5 8 and 6 14/14 1 हो यो पनि हामीले चेक गर्यौं भने टोटल प्रोबेबिलिटी कति हुन्छ 1 हुन्छ र यो पनि टोटल प्रोबेबिलिटी के हुन्छ हाम्रो 1 हुन्छ सो हरेक साइडमा के हुनु पर्छ भने हामीले टोटल प्रोबेबिलिटी हैन चाहिँ एउटा कलेक्सन अफ ब्रान्च को टोटल प्रोबेबिलिटी 1 छ कि छैन छैन भने देयर इज समथिङ रङ ल मेन क्वेशनमा आउँ what is the probability that both are of the same color हैन सो क्वेशन नम्बर 1 हुँदाखेरि probability that both are of के भन्दैछ
same colors. Okay, same colors भन्दाखेरि के हो त, both are white, so W1 W2 or R1 R2 first red second red or B1 B2. so जहाँ जहाँ और छ त्यहाँ चाहिँ प्लस गर्ने, अनि जहाँ जहाँ चाहिँ हाम्रो टाइम्स भनेर भनेको छ इन्टरसेक्सन हो त्यसलाई चाहिँ हामीले के गर्नु भने टाइम्स गर्ने हो हैन. सो यो हुँदाखेरि हामीसँग तीनवटा केस भयो. एउटा के हो त फर्स्ट वाइट सेकेन्ड वाइट भनेपछि 4/15 टाइम्स कति भयो त 3/14. ठीक छ नि. यहाँ हेर्न सकिन्छ डायग्राममा फर्स्ट वाइट भनेको 4/15 सेकेन्ड वाइट भनेको 3/14 और भनेको हामीले प्लस गर्ने. फर्स्ट रेड हेर्नु त यहाँ 5/15 हैन. सो इट इज 5/15 टाइम्स सेकेन्ड रेड हैन. फर्स्ट रेड 5/15 र सेकेन्ड रेडको कहाँ गयो यहाँबाट सेकेन्ड पनि रेड भनेको 4/15 हैन. सो दैट इज गोइङ टु बी 4/15 प्लस फर्स्ट ब्ल्याक इज 6/15 टाइम्स सेकेन्ड पनि ब्ल्याक यहाँ कति भयो त 5/15 भयो हैन. सो यो किसिमले हामीले गरिसकेपछि देन वी क्याल्कुलेट दिस एन्ड व्हेन यु गो टु द क्याल्कुलेटर यु विल सी दैट माथिको पार्ट कति आयो हाम्रो, दैट इज 62/15 टाइम्स 14. म्यानुअल क्याल्कुलेसन भन्दा पनि क्याल्कुलेटरबाट क्याल्कुलेट गर्दा राम्रो. एन्ड योर एन्सर इज 31/105 इन द एक्ज्याक्ट फर्म. र मन लाग्छ यसलाई डेसिमल पनि कन्भर्ट गर्नु पर्यो, आवश्यक छैन नसोधेसम्म. सो इट इज 0.295. सो यसरी हामीले के गर्यो त क्वेसन नम्बर 1 चाहिँ हामीले गर्यौँ डाइरेक्टली बाई युजिङ द ट्री डायग्राम. और यसलाई के भन्छ हामीले म्यानुअल वर्क गर्यौँ यहाँ. अब यही क्वेसनलाई हामीले अर्को किसिमले पनि हेर्न सकिन्छ. सो द्याट सर्ट अफ थिङ. लेट्स यही क्वेसनलाई हामीले परम्युटेसन कम्बिनेसनको कन्सेप्ट युज गर्नु त के भन्दैछ, अफ सेम कलर. यो कुरो भयो हाम्रो के भयो त खास गरी यो भनेको W1 W2 बोथ वाइट प्लस बोथ रेड प्लस बोथ अफ ब्ल्याक कलर्स. ठीक छ नि. सो हामीले के हेर्नुपर्छ भने चाहिँ यहाँ वाइट कति छ 4 वटा छ हैन. रेड पनि 5 वटा छ, रेड 5 वटा छ र ब्ल्याक 6 वटा छ हैन. सो यहाँदेखि के भयो त बोथ वाइटको कुरो गर्दाखेरि के हो त वाइट इज 4 र 4 बाट हामीले बोथ भनेपछि कतिवटा लिनु पर्यो, दुईटा लिनु पर्यो. सो इट्स फेभरेबल केस इज 4C2. त्यस्तै यसको फेभरेबल केस के होला त 5C2. र लास्टली ब्ल्याकको फेभरेबल केस कति भयो त 6 वटा छ भनेपछि 6 बाट दुईवटा बल 6C2 ले हाम्रो आउँछ र वी एड देम टुगेदर बिकज देयर इज अड. एन्ड देन होल थिङ डिभाइडेड बाई अल थिङ कतिवटाबाट आइरहेछ त हेरौँ त. टोटल भनेको 15 हो तर बल कतिवटा चाहियो, दुईटा चाहियो सेम कलर भए पनि. सो डिभाइडेड बाई 15C2. एन्ड व्हेन यु गो टु द क्याल्कुलेटर इन योर क्याल्कुलेटर यु विल अगेन फाइन्ड दैट दिस एन्सर इज 31/105 and that is in the exact form. तर if you write roughly to the three significant figure your answer is going to be again 0.295 and this is the answer. अब यो यसको दोस्रो पार्टमा के भन्दैछ 1 is white प्रोबेबिलिटी अफ के भन्दैछ यसको 1 is white भन्दैछ यहाँ. अब दुईटा सिलेक्सन भएको छ. 1 is white भन्दाखेरि अटोमेटिकली के हुन्छ भने दोस्रो चाहिँ अर्को कलरको. सो के को प्रोबेबिलिटी चाहियो त 1 is white and another is of another नभनु अदर कलर्स भनौँ. अदर कलर्स किन अदर कलर्स भन्यो भने पहिलो व्हाइट छ भने दोस्रो के हुन सक्छ कि त रेड हुन सक्छ कि ब्ल्याक हुन सक्छ हैन. यो कुरोलाई हामीले यहाँ म्यानुअली पनि गर्न सक्छौं. त्यसको लागि व्हाट यु क्यान डु इज दैट प्रोबेबिलिटी अफ फर्स्ट व्हाइट एन्ड सेकेन्ड रेड. यस अर नो. और अर्को कुरो के होला त 2 कोमा 1 white and 1 other that means in any order. यसको मतलब यसको लागि के भयो हेर त व्हाइट छ भनेपछि एउटा व्हाइट चाहियो. सो 4 वटा व्हाइट छन् त्यहाँबाट कतिवटा चाहियो एउटा व्हाइट किन दुईटा व्हाइट छैन. अर्को के हुन्छ भने अदर भनेको के होला हाम्रो चाहिँ
ब्ल्याक र रेड र ब्ल्याक कलर सो हेरौँ त यहाँ रेड र ब्ल्याक दुईटै एड गर्दाखेरि कति छ 5 + 6 = 11 हैन अनि यो 11 बाट कतिवटा चाहियो हामीलाई एउटा मात्र चाहियो सो 11C1 बट इट इज कमिङ आउट अफ हाउ मच टोटली यो हाम्रो 15 छ सो 15 बाट इन फ्याक्ट कतिवटा चाहियो त एउटा व्हाइट र अर्को अरु कलरको भनेपछि दुईटा चाहियो यहाँ पनि सो 15C2 so when you calculate this sort of thing your answer will be 44/105 in the exact form and then in correct to the 3 significant decimal then you have this is 0.419 and this is the answer. यसको थर्ड पार्टमा हेरौँ के भन्दैछ find the probability that both are of हो यहाँ बीच हिडन छ त्यहाँ डिफरेन्ट कलर सो कस्तो खालको आउँछ यहाँ चाहिँ probability that both are not of the same color that means this is of different colors हैन डिफरेन्ट कलर्स ठीक छ नि अब यो केसमा हामीले के हेरौँ भने अब तीनवटा छ दुईटा लिनु छ भनेपछि यसको 3p2 भन्नु यो हैन तीनवटाबाट दुईटा लिँदाखेरि हाम्रो अरेन्जमेन्ट कस्तो होला यहाँ चाहिँ 3 factorial by 3 minus 1 factorial ठीक छ नि सो यसबाट हाम्रो फाइदा के हो त यहाँ 3 factorial by 2 so 3 minus 2 yes लेख्नै पर्दैन यसरी 3 times 2 times 1 भयो सो यो कतिवटा केस हो त हाम्रो 6 वटा केस हो भनेको मतलब के आउँछ 6 वटा केसमा हाम्रो व्हाइट रेड एउटा कुरो के हो त फर्स्ट व्हाइट सेकेन्ड रेड यो कति किसिमले आयो त दुई किसिमले आयो हैन फर्स्ट रेड और सेकेन्ड व्हाइट यस्तो पनि हुन सक्छ डिफरेन्ट कलरमा अर्को के होला त फर्स्ट रेड सेकेन्ड ब्ल्याक कलर भनौं B2 अथवा के होला त यो फर्स्ट ब्ल्याक एन्ड सेकेन्ड रेड तेस्रो के भयो त फर्स्ट यो रेड र ब्ल्याक हैन फर्स्ट के हुन सक्छ ब्ल्याक हुन सक्छ सेकेन्ड के हुन सक्छ हाम्रो रेड हुन सक्छ र फर्स्ट नभए रेड भएर सेकेन्ड के हुन्छ त ब्ल्याक हुन सक्छ सो सबैको प्रोबेबिलिटी यहाँ यो पनि दुईवटा यो पनि दुईवटा यो पनि दुईवटा सो जम्मा केस कति भयो त यिनीहरुको यो खालको अरेन्जमेन्टको केस कति भयो त हाम्रो जम्मा 6 भयो हैन सो यो कुरालाई टेस्ट गर्नलाई हामीलाई के भयो त यो परम्युटेसनको जुन कन्सेप्ट छ नि यहाँनेरि that was helpful in order to find how many cases should be there in order to deal with this sort of case where you need to find the probability of both are of different colors both भनेको both balls are of the different colors ठीक छ अब यति कुरो बुझिसकेपछि र यो भन्दा अघिल्लोको जुन मैले एक्सप्लेन गरे त्यो सबै कुरो बुझिसकेपछि हैन you should be able to complete this problem therefore I am leaving this problem to you to solve it तर सल्भ गर्न सकिएन भने just let me know in the comment box I will try my every best to reply you as soon as possible अब यसको आन्सर भन्दाखेरि हामीले आन्सर क्याल्कुलेट गर्दाखेरि यसको कति भयो त if you find the answer of this probability you will get that answer as 74/105 ठीक छ नि so you try yourself if you have any problem just let me know अब एउटा कुरो हेरौँ हामीले कि permutations अथवा arrangements of objects when all the objects are not same भने मतलब यहाँ ABC हामीले दिँदाखेरि ABC डिफरेन्ट छन् अब ABC चाहिँ डिफरेन्ट नभएर त्यो मध्ये कुनै रिपिटेड छ त्यसैले के भन्न सकिन्छ भने हामीले के हेर्दै छौं त permutation of नभनौं permutation in case of repeated objects भनौं या repeated objects भनौं ठीक छ सो नर्मली हामीले के देखाएको छ भने जस्तै यो ABC तीनवटा केसमा 3p3 = हाम्रो के हो त this is actually we found as 3 factorial that is 3 factorial as it was कति थियो त यो 6 हैन 1 2 3 4 5 6 यहाँ पनि हामीले देख्न सक्छौं यसरी अब हामीले यहाँनेरि के भन्नु भने यो केसमा अब यो ABC जुन छ नि A को ठाउँमा A छ र B को ठाउँमा पनि B छ B को ठाउँमा पनि A नै छ अर्थात यसो हुन सक्छ B को ठाउँमा C छ है सो AB सो B को ठाउँमा हामीले एकछिनलाई के भन्नु त B को ठाउँमा पनि यो C नै छ त्यो अवस्थामा हेर्नु त के हुँदो रहेछ त B लाई हामीले C भन्दियौ त्यो अवस्थामा के होला त हाम्रो
दिस इज एसीसी ठीक छ नि अब यो के हो त एसी यो बी को ठाउँमा सी लेख्दाखेरि यो कुरो के भयो त अब एसीसी अगेन ठीक छ नि अर्को फ्याक्ट हामीले के हेर्छौं भने यु क्यान सी अनदर फ्याक्ट एज लाइक दिस लाइक हामीले बी लाई सी भनेका छौं सो बी लाई हामीले यहाँ सी भनेपछि कस्तो आयो त सीसी ए ठीक छ नि दिस इज सीसी ए फेरि यसले हामीले सी नै मानेको छ भने यो कस्तो आयो त अथवा अर्को चाहिँ यो भयो ल यो लास्टको जुन भयो नि हाम्रो सी बी लाई पनि सी भन्नु भने एक किसिमले कति आयो त हाम्रो सी सी ए आयो हैन अनि त्यस्तै गरेर बाँकीकोलाई पनि हामीले हेरौं के हुन्छ सो लेट्स सी दैट यो भनेको सी हो भनेपछि यो कस्तो आयो त सी ए सी भन्ने आयो अनि यो सीएसी र बी को ठाउँमा हामीले सी लिइरहेछौं भनेपछि कस्तो आयो त अब सी ए सी अगेन अब यसमा विचार गरौं एबीसी डिस्टिंक्ट नभएर त्यो मध्ये दुईवटा यो ठाउँमा चाहिँ रिपिट भयो अर्थात बी नरहेर त्यहाँ सी र सी छ भनेको मतलब हामीसँग तीनवटा अब्जेक्ट के भयो त अब ए सी सी यसरी यदि हामीले हेर्छौं भने हैन त्यो अवस्थामा हामीले देख्दाखेरि के भयो त एसीसी एसीसी दैट इज द सेम थिङ हैन अनि त्यसपछि के भयो त हाम्रो सीसीए सीसीए दैट इज अल्सो द सेम थिङ र यो सीएसी सीएसी पनि यो के हो त सेम थिङ हो सो टोटल एलआई लाई हामीले एड गर्ने यो कति हो त टोटल चाहिँ यो भन्नु र तलको भन्नु एडमिन पनि सीसीए सीसीए एउटै कुरो हो हैन त्यही भएर पहिला 6 वटा थियो भने अब यो चाहिँ 3p3 को हामीले कुरो गर्दाखेरि 6 वटा नभएर कतिवटा केस भयो त one case another one that is only now there are 3 cases so यो अवस्थामा खास गरी के भयो भने चाहिँ यसलाई फ्याक्टोरियल फर्ममा लेखाउँदा के हुँदो रहेछ 3 times of 2 times of 1 यहाँ थपौं त्यही कुरोले हामीले यहाँ ब्यालेन्स गर्नु पर्छ हैन so what did we get actually that this is 3 factorial by 2 factorial अब एउटा कुरोलाई हामीले यहाँ कम्पेयर गरौँ कम्पेयर गर्दाखेरि के भयो भने चाहिँ if all the elements A, B, C in this case maybe D also but I am taking only up to 3 हैन 3p3 3 factorial आयो भनेपछि अब कति आयो त त्यो मध्ये एउटा आइटम दुई पटक छ भने हामीले के देख्यौ 3 factorial छ हैन तर त्यसमा के हो त एउटा एलिमेन्ट दुई पटक रिपिट भएको छ भनेपछि 2 factorial ले डिवाइड भयो यस्तै गरेर भनौं न 4p4 पनि हाम्रो हुन सक्छ यो भनेको हाम्रो के हो त 4 factorial अर्थात हामीले के कुरा गर्नु त र हेरौं पनि अघि हैन a b c d को कुरो छ फर एक्जाम्पल a b c d नभएर a b a b भने मतलब a पनि रिपिट भएको छ b पनि रिपिट भएको छ आउट अफ 4 एलिमेन्ट so it will be permutation for this sort of thing will be 4 factorial by एउटा कति पटक रिपिट भएको छ त a दुई पटक so we divide this by 2 factorial and another also b has been repeated for 2 times so we divide this by again 2 factorial so यसरी हामीले के गर्छौं त रिपिटेड नम्बर अफ अब्जेक्ट छ भने आउट अफ टोटलमा जति पटक रिपिट भएको छ हैन तिनको फ्याक्टोरियलले हामीले के गर्दिन्छौं त यहाँ डिवाइड गर्दिन्छौं र यो त मैले एक्सपेरिमेन्टली तीनटा अब्जेक्टको रूपमा मैले शो गरे इफ यु वान्ट यु क्यान ड्र अल 24 पोसिबिलिटीज फर a b c d and then replace c by a and d by b जहाँ c र जहाँ d पाइन्छ त्यहाँ चाहिँ के गर्नु भने you replace by the same a and b त्यो केसमा हामीले डिफरेंट नम्बर अफ थिंग्स यहाँ जस्तो हामीले फाइन्ड आउट गर्यो भने कतिवटा केस हुन्छ यसको जति हाम्रो भ्यालु आउँछ त्यो सो क्याल्कुलेट गर्नु कति हुन्छ यो भ्यालु 4 times 3 times 2 factorial यहाँ छदैछ सो 2 factorial तल गयो अर्को 2 भएपछि 2 times 1 is 2 हुन्छ or you calculate in the way you want or you go to the calculator just press this value then you will get this is how much it is 6 सो त्यहाँ एक्चुअली 24 वटा केस हुनु पर्ने एबीसीडी डिफरेन्ट भयो भने तर त्यो मध्ये दुईटा एलिमेन्ट दुई पटक छ भनेपछि त्यो अवस्थामा हामीले टोटल डिफरेन्ट केसेस त्यहाँ फाइन्ड आउट गर्यो भने जम्मा हामीले कतिवटा पाउँछौं त जम्मा 6 वटा पाउँछौं यति मात्र हैन कुनै पनि परम्युटेसन छ जस्तो मैले चाहिँ npn भने त्यहाँबाट चाहिँ लिँदाखेरि हैन npn लिँदाखेरि टोटल फ्याक्टोरियल त n हुन्छ एउटा कुरो चाहिँ r टाइम्स रिपिट भएको छ भने वी डिवाइड देम बाइ r अर्को s टाइमले छ भने वी डिवाइड देम बाइ s जति पटक छ त्यति पटक अर्को चाहिँ n पटक छ भने डिवाइड देम बाइ n हुँदा हुँदै गएर n पटक भन्दाखेरि n सेम भयो t भनौं यसलाई डिवाइड देम बाइ 10 t अनि यस्तै गरेर म्याक्सिमम हामीले के गर्न सक्छौं त लेस अर इक्वल्स टु n फ्याक्टोरियल हामीले गर्न सक्छौं हैन
So this is the way we find the permutation of the object where repetition is allowed, or we can say the permutations or arrangements when all the objects are not same. So यसैसँग रिलेटेड एउटा एक्जाम्पल हामीले हेरौँ. यसमा के हुन्छ एउटा एक्जाम्पल हेरौँ हैन. In how many ways the letters in the word कुनै भनौँ एउटा probability be arranged on a row भनौँ or on a line भनौँ. सो अहिलेसम्म जति हामीले परम्युटेसन कम्बिनेसनको कुरा गऱ्यौँ, हामीले स्ट्रेट लाइनको कुरा गऱ्यौँ, स्ट्रेट लाइन एरेन्जमेन्टको कुरा गऱ्यौँ हैन. सर्कुलरको अर्कै केस हुन्छ. ओके, सो यहाँ के भन्दैछ भने प्रोबेबिलिटीको लेटर के छन् त यहाँ PROBABILI हैन TY. सो यसमा हेरौँ त परम्युटेसन कति होला त हाम्रो यो केसको परम्युटेसनको कुरा गर्दाखेरि परम्युटेसन or arrangement of these letters हैन. परम्युटेशन्स के हुन्छ यहाँ र त टोटल कति छ टोटल बाइ रिपिटेड नम्बर अफ टाइम. सो यहाँ कति हुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 11 लेटर छ. वी राइट हियर 11 फ्याक्टोरियल भयो त. अब यसमा कुन कुन रिपिट भयो त P रिपिट भएको छ छैन, R रिपिट भएको छ छैन, O रिपिट भएको छ छैन, B रिपिट भएको छ यस दुई पटक भएको छ B and B. सो डिवाइड दिस बाइ 2 फ्याक्टोरियल. ठीक छ. B भयो, I भएको छ रिपिट यस, I पनि दुई पटक रिपिट भएको छ. सो वी डिवाइड दिस बाइ 2 फ्याक्टोरियल. L रिपिट भएको छ छैन, T रिपिट भएको छ छैन, Y रिपिट भएको छ छैन. यदि छ भने हेर्नु, यदि रिपिट भएको छ भने 3 पटक छ भने 3 ले डिवाइड हुन्छ. ठीक छ. So this is the permutation. You go to calculate and you will find the number of ways that we can arrange the letters in the word in probability. अब यसमै चाहिँ जोडेर के सोध्न सक्छ भने एउटा कुरो के सोधिन सक्छ what is the probability that the letter or the arrangement, by the probability that the arrangements begin and ends with letter B भनौँ. भनेको मतलब के हुनु पर्यो त फर्स्टमा B हुनु पर्यो, बीचमा जुन भए पनि लास्टमा के हुनु पर्यो फेरि B हुनु पर्यो. भनेको मतलब दुईटा B आउट अफ 11 एलिमिनेट हो हैन. भनेपछि कतिवटासँग काम गर्नु पर्यो त 9 वटासँग हामीले काम गर्नु पर्यो. सो यहाँ हामीले के गर्दियौँ भने B र B लाई हामीले एलिमिनेट गर्दियौँ. यहाँ B किनभने बिगिनिङमा चाहियो इट इज एलिमिनेटेड, अर्को पनि बिगिनिङमा चाहियो इट इज एलिमिनेटेड. सो यो केसमा चाहिँ फेभरेबल नम्बर अफ केस कति भयो त हाम्रो फेभरेबल इभेन्ट 9 वटाबाट. सो दिस इज 9 फ्याक्टोरियल हैन डिवाइडेड बाइ कति भयो त यो अब 9 फ्याक्टोरियल भनौँ. P रिपिट भएको छैन, R पनि रिपिट भएको छैन, प्रोबेबिलिटी I चाहिँ रिपिट भएको छ हैन. सो रिपिटेड थिङ त I अलरेडी छ. सो बाइ 2 फ्याक्टोरियल. अरु फ्याक्ट त रिपिटेड छैन, B इटसेल्फ रिपिटेड थियो तर B इज एलिमिनेटेड हैन. सो देयरफोर यो केसमा हाम्रो के भयो त अब देयरफोर वी क्यान से दैट हैन द रिक्वायर्ड प्रोबेबिलिटी इज द required probability in general भनेको हाम्रो के हुन्छ त that is favorable event by कति हुन्छ टोटललाई के भन्छौँ हामीले exhaustive cases भन्छौँ अथवा इभेन्ट्स भन्छौँ हैन. यस. सो अब हाम्रो यहाँ फेभरेबल इभेन्ट्स त यहाँ आइसक्यो. कति छ 9 फ्याक्टोरियल बाइ 2 factorial and then divided by 11 factorial by
2 factorial, 2 factorial, go to the calculator, calculate this value, and then that will be the probability of this sort of question. अब एउटा दुईटा इम्पोर्टेन्ट कुराहरु, can we say NCR equals to NC n minus r? Is that correct? So यो कुरो हामीले हेरौं यहाँ के हुँदो रहेछ. So here right side बाट सुरु गर्नु हामीले के हुन्छ NC n minus r भनेको यो हो. अब फर्मुला युज गर्ने के थाहा छ हामीलाई NCR को फर्मुला के थाहा छ. NCR भयो भने n factorial by r factorial n minus r factorial हुन्छ. त्यो अवस्थामा के भयो त n को ठाउँमा n छ n factorial, r को ठाउँमा यहाँ के छ n minus r, so r को ठाउँमा n minus r छ r factorial and n minus r again, so r को ठाउँमा n minus r. अब n को ठाउँमा n minus r को ठाउँमा के होला त n minus r को ठाउँमा फेरि यहाँ कति भयो त n minus r को पनि factorial. अब यसलाई थोरै सल्भ गरौँ कति हुन्छ n factorial by n minus r factorial तल आयो र n यो क्यान्सल भएर यहाँ के हुन्छ त r factorial हैन, यो माइनस टाइम माइनस प्लस हुन्छ. सो फाइनली हाम्रो के आयो यो n factorial by r factorial and n minus r factorial. भर्खर हामीले यहाँ के देख्यौ अघि पनि देखेको थियौ यो फर्मुला NCR को चाहिँ यो भयो. सो इन प्लेस अफ n factorial by r factorial n minus r factorial हामीले के लेख्न पाए त NCR. देयरफोर हामीले के भन्न पायो भने CNR भनौं न यसरी पनि लेख्न मिल्छ इक्वल्स टु के भयो त n minus r. ठीक छ. सो दिस इज ट्रू टु राइट. नाउ क्यान यु टेल मी वन मोर थिङ हियर. एउटा कुरा हामीले के गर्नु भने इज n factorial times r factorial equal to n times r factorial. यो कहिलेकाहीँ मिस्टेक हुन्छ हाम्रो, यसरी हामीले थिंक गर्दिन्छौं तर दिस थिंकिङ इज अ बिट डिफरेंट. सो एउटा कुरा चेक गरौँ त हामीले के हुँदो रहेछ. एउटा नम्बर लियौं हामीले कति भयो 2 factorial times 3 factorial लेखौं हैन. सो दैट इज गोइङ टु बी इक्वल टु 2 factorial भनेको 2 times 1 र 3 factorial भनेको 3 times 2 times 1 कति भयो त हाम्रो दैट इज 12 हैन. अनि त्यस्तै अब चाहिँ अर्को पनि ट्राई गरौँ त्यही हिसाबले हामीले यसलाई n भनौं यसलाई चाहिँ r भनौं फर एक्जाम्पल. सो अब nr फ्याक्टोरियल लियौं के हुन्छ यहाँ 2 times of 3 फ्याक्टोरियल हैन. भने मतलब यो के देखियो त अब 6 फ्याक्टोरियल र इफ यु गो टु द क्याल्कुलेटर यही छ क्याल्कुलेटर जाउँ 6 फ्याक्टोरियल हेरौँ कति हुँदो रहेछ यो 6 and then go to the function if there is factorial. Yes, this is 6 factorial and this value is going to be 720 हैन. यो भ्यालु हाम्रो कति आयो त 720 आयो 720 and you can see that these two are not equal. Yes, so therefore what you can say here that in general so here यसरी लेख्ने here since के देखियो त 2 factorial times 3 factorial is not equal to के त 6 factorial किन दुईटैको डिफरेंट भ्यालु आयो यहाँ that not equal to 6 factorial. So therefore in general कुनै कुनैमा मिल्दै पनि इन जनरल हाम्रो के भयो त यसरी मिल्दैन. इन जनरल हामी के भन्न सक्छौं त n factorial times r factorial is not equals to n times factorial of n times r. So this is very very important to understand. यति पढिसकेपछि मलाई लाग्छ तिमीहरुको यो बुकबाट स्पेशली जुन एक्सरसाइज 15.1 छ त्यहाँबाट सबै प्रब्लम गर्न सकिन्छ होला जस्तो मलाई फिल भयो. बट स्टिल इफ यु हेभ एनी डाउट जस्ट लेट मी नो इन द कमेन्ट बक्स. So this is all for now and thank you for watching.